उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। सरकार र आन्दोलनरत राहत तथा बाल विकास शिक्षकहरू बीच 5 बजे सहमति भएको छ। आज शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा राहत तथा बाल विकास शिक्षकहरू बीच सहमति भएको हो। सहमतिसँगै शिक्षकहरूको आन्दोलन फिर्ता भएको छ। संसदीय समितिले आन्दोलनरत डाक्टरहरूका माग वार्ता मार्फत सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। आज शुक्रबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित सुरक्षित भयरहित बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पनि डाक्टरहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गर्नुभएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका जडीबुटीमा पूर्व अरणीको यातायात प्रणालीले निर्माण गरेको बस पार्क नभत्काउन आदेश दिएको छ। न्यायाधीश गोकर्ण डाङ्गीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै काठमाडौँ महानगरपालिकालाई बस पार्क नभत्काउन भनेको हो। दुवै पक्ष राखेर छलफल गरेपछि मात्र अन्तरिम आदेश दिने वा नदिने भएकाले असोज 14 छलफलको लागि अदालतले पेशी पनि तोकेको छ। सर्वोच्च अदालतले पर्यटन व्यवसायी कर्ण साकेको पार्क भिलेज वाटर फ्रन्ट रिसोर्ट भत्काउन आदेश दिएको छ। रिसोर्टले चर्चेको जग्गा सार्वजनिक र फेवातालको मापदण्डभित्र रहेको ठहर गर्दै 6 महिनाभित्र फेवातालको जमिनभित्रका सबै संरचना हटाउन अदालतले आदेश दिएको हो। पाकिस्तानको बलुचिस्तान प्रान्तको दक्षिण पश्चिमी माख्तुङ जिल्लामा आज शुक्रबार बिहान भएको विस्फोटमा कम्तीमा 52 जनाको ज्यान भएको छ। विस्फोटमा अरू 50 जना भन्दा धेरै घाइते भएका प्रहरीले जनाएको छ। ईद मिलादुन नबी मनाउन मानिसहरू भेला भएको मस्जिद नजिकै विस्फोट भएको हो। सर्च इन्जिन गुगलले भारतमा भूकम्प बारे पूर्व सूचना दिने एन्ड्रोइड अर्थक्वेक अलर्ट सिस्टम सुरु गरेको छ। यो प्रणालीले भूकम्पको कम्पन पत्ता लगाउनेछ र एन्ड्रोइड स्मार्टफोनमा भूकम्प आउनु अघि नै चेतावनी दिनेछ। यसका साथै भूकम्पको तीव्रता र केन्द्रका बारेमा पनि जानकारी दिनेछ। र नेपाल पब्जी टोलीले 19 एसियाली खेलकुदको सेमी फाइनलमा पुगेको छ। चिनको हान्जौमा चलिरहेको प्रतियोगिता अन्तर्गत आज शुक्रबार भएको एलिमिनेसन राउन्डको समूह सीमा दोस्रो हुँदै नेपाल सेमी फाइनलमा पुगेको छ।